The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलसँग वाम गठबन्धनको पार्टी एकता प्रक्रिया र समसामयिक राजनीतिबारे छलफल गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5141906 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। यसअघि हिजो अस्ति हामीले कार्यक्रममा 5141905 नम्बर उपलब्ध गराउँदै आएका थियौँ। आज भने टेलिफोन नम्बर परिवर्तन भएको छ। आफ्नो प्रश्न 5141906 टिपाउनुहोला। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। निर्वाचन अघि आश्चर्यजनक रूपमा चुनावी तालमेल र वाम एकता सम्मको घोषणा गरेका एमाले र माओवादी केन्द्रबीच चुनावपछि भने पार्टी एकताबारे ठोस छलफल समेत हुन सकेको छैन। चुनाव अघि संयुक्त बैठक बसेर प्रत्येक निर्णयहरूसँगै गर्दै आएका गठबन्धनको एकता संयोजन समितिको बैठक औपचारिक रूपमा अहिलेसम्म निर्वाचनपछि भने बस्न सकेको छैन। गठबन्धनका शीर्ष नेताहरूले जनमतको आधारमा पार्टी एकताको विकल्प नभएको भनिरहँदा निर्वाचनपछिको एक महिनासम्म पनि एकता संयोजन समितिको बैठक समेत नबस्नुले केही संशय पक्कै पनि उत्पन्न गराएको छ। अझ सैद्धान्तिक धार र संगठनात्मक संरचना निकै फरक रहेको दुई पार्टीको एकीकरण सहजै हुनेमा धेरैलाई आशंका छ। एकीकृत पार्टीमा आफ्नो भूमिका कमजोर हुने वा के हुने भन्दै दुवै पार्टीका दोस्रो तहका नेता पनि अन्यलमा छन्। एकीकृत पार्टीको संगठनात्मक संरचनाका साथै पार्टीको राजनीतिक सिद्धान्त र आगामी कार्यनीतिका विषयमा छलफलका लागि आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल। उहाँ बागलुङ क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका लागि निर्वाचित प्रतिनिधि पनि हुनुहुन्छ। पौडेलज्यू हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद छ यहाँलाई पनि। वाम एकता हुन्छ भन्नेमा तपाईँ आफै चाहिँ कतिको आश्वस्त हुनुहुन्छ? म बिल्कुलै आशावादी छु। वाम एकता हुन्छ र वाम एकताकै निम्ति हामीले निर्वाचनमा चुनाव प्रयोजन परिचालन र एउटै पार्टी बनाएर देश जनताको निम्ति काम गर्ने एउटा प्रतिबद्धतासहित हामीले संयुक्त वाम गठबन्धन बनाएका थियौँ र त्यो पार्टी एकता सहितको जनताको अनुमोदन भएको हुँदाखेरि वाम एकता हुन्छ र गर्ने गर्छ। साँच्चै भन्नुभयो, मनबाटै हो। शीर्ष नेताले हामीलाई पदको लोभ छैन, आर्थिक समृद्धि बाहेक केही मोह छैन, पार्टी एकताको लागि बाधक चाहिँ किन के रह्यो त? यत्रो समयसम्म बैठक चाहिँ किन बस्न नसक्यो? अनि बैठक बस्दैछ। हिजो मात्रै केपी ओली र प्रचण्डको बिचमा कुराकानी भएको छ बेलुका, र लगत्तै पार्टी एकता संयोजन समितिको बैठक बसेर आज भोलितिर नै मोटामोटी यसको मोडालिटीको बारेमा तयार पार्ने कुरा पनि भएको छ। र अवश्य यहाँले भने जस्तै केही ढिलाइहरू भए, यो ढिलाइ हुनमा एउटा त हाम्रो दुइटै पार्टीको बिचमा यो सरकारको प्रसङ्ग र निर्वाचन परिणामपछि निर्वाचन आयोगकै ऐन कानुनका झन्झटिला कतिपय अभिव्यक्त नभएका कुराहरूले पनि केही असर गरेको हो। तर फेरि पनि हामी अब यो पार्टी एकताको प्रसङ्गलाई दायाँ बायाँ गर्न मिल्दैन र इतिहासको यो अध्यायमा आइपुग्दाखेरि दुइटै पार्टी मिलुन् भन्ने आम नेपाली जनताको चाहना, मूलत विशेषत यो प्रगतिशील वामपन्थी विचार राख्नेहरूले दुईटा पार्टीको बिचको एकतालाई धेरैभन्दा धेरै आतुरतापूर्वक हेर्न चाहेको हुँदाखेरि पनि नेताहरूलाई यो बाटो बहानामा यो एकताभन्दा बाहिर निस्केर अर्कै तरिका गर्ने छुट चाहिँ छ जस्तो मलाई लाग्दैन। त्यस कारणले एकता हुन्छ। पार्टी एकताका लागि, वाम गठबन्धनको एकताका लागि जनादेश चाहिँ एउटा आधार राम्रै भनिया छ। त्यसका आधारमा तपाईँहरू दुवै पार्टी विन विनको अवस्थामा पनि पुग्नुभयो। तर यो प्राविधिक जुन पाटो छ नि, निकै अन्यलपूर्ण, यो प्राविधिक पाटोलाई चाहिँ कसरी मिलाउनुहुन्छ? यो पार्टी एकता भन्दा बित्तिकै तिनवटा कुरा स्पष्ट रूपमा अन्तर्निहित हुन्छन्। एउटा त आधारभूत विचार र दृष्टिकोणको प्रश्नको व्यवस्थापन हामी कसरी गर्छौँ र कुन विचार लिन्छौँ भन्ने कुरा प्रमुख हो, मोटामोटी त्यसलाई टुङ्गाउनुपर्छ। दोस्रो चाहिँ त्यसलाई कार्यान्वयन गर्नको निम्ति आधारभूत रूपमा तत्काल समायोजन परिचालन र व्यवस्थापन गर्नलाई संगठनात्मक संरचना चाहिन्छ र त्यो संगठनात्मक संरचना प्रणाली कस्तो बनाउँछौँ भन्ने कुरा दोस्रो हो। तेस्रो चाहिँ हामी त्यो भइसकेपछि के कार्यक्रम दिएर जनताको बिचमा जान्छौँ र हाम्रो त्यो नवगठित नवनिर्मित पार्टीले देश र जनताको पक्षमा के काम, के प्रयोजन, के नेतृत्व गर्छ भन्ने कुरा चाहिँ कार्यक्रममा अभिव्यक्त हुनुपर्छ। यसरी विचार, सङ्गठन र कार्यक्रम, यी तिनवटा श्रृङ्खला मिलाएर अगाडि बढ्नुपर्छ। र विचारमा मोटामोटी हामी मालेमा वाद अथवा मार्क्सवाद
त्यसलाई जे भनौँ प्रगतिशील विचार समाजवादमा पुग्ने र समाजवादी लक्ष्य कार्यान्वयन गर्नको निम्ति हामी मिलेर जाने भन्नेमा मोटामोटी मोटो खाकामा हामी नजिक छौँ। अरू कैयौँ कुराहरू हिजो हामीले लिँदै आएका विचारहरू जस्तो विचारमा तपाईँहरूले माओवाद भन्दै आउनु भएको छ, एमाले जनताको बहुदलीय जनवाद भन्दै आएको छ, यो दुइटाको फ्युजन चाहिँ कसरी हुन्छ? अनि यो फ्युजन हुँदैन, छुट्टै बाद आउने हो मुलुकमा। यहाँले भने जस्तै चाहिँ फ्युजन साइन्समा हामी प्रयोग गर्छौँ, यद्यपि फिलोसफीमा पोलिटिकल फिलोसफीमा पनि कहिलेकाहीँ यस्ता विषयहरू आउने गर्छन्। तर फेरि पनि फ्युजन भन्दा पनि दुइटै विषयलाई हामीले एक पार्टीले अर्को पार्टीको नीति ग्रहण गरेको, एक पार्टीले छोडेको भन्ने मेसेज नदिने गरी एमाले लिँदै आएको विचार, माओवादीले लिँदै आएको विचारलाई हामी बहसमा लैहाल्छौँ र त्यस विषयका राम्रा कुराहरू लिएर तत्काल एडप्टिङ समयावधि अथवा अन्तरिम समयावधिमा अथवा महाधिवेशन हुने समयावधिसम्मको निम्ति कतिपय विषय बहसमा जान्छौँ र हामीले अन्तरिम एउटा नीति र पोलिसीहरू बनाउँछौँ। त्यसो गरियो भने एकअर्काका विचार एकअर्काले लिएको र एक थरी पङ्क्ति तलैसम्म हाम्रो विचार छोड्यो पार्टीले भन्ने प्रकारको म्यासेज नदिने गरी हामीले यो विचारको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा मोटामोटी यो प्रारम्भिक धारणा हामीले बनायौँ। अझै स्पष्ट पारिदिनु होला, तपाईँहरू निर्वाचन अगाडि सिद्धान्त कार्यनीति कार्यभार सबै विषयमा चाहिँ विपरीत ध्रुवमा हुनुहुन्थ्यो, निर्वाचनको क्रममा एकाएक तपाईँहरू मिल्न आउनुभयो, अब अहिले दुवै मिलेर आँप त झार्नुभयो झटाएर हान्नुभयो, अब आँप बाँड्ने बेला भएको छ, यतिखेर तपाईँहरूको बैठक पनि बस्न सकिरहनु भएको छैन, न सिद्धान्तमा चाहिँ एकमत भएको छ, न कार्यनीतिमा एकमत भएको छ, न चाहिँ सङ्गठनात्मक संरचनामा अहिलेसम्म एकमत बन्नु भएको छ, तपाईँहरू सरकार गठनको बेला भइसक्यो अनि यो हुन्छ र यहाँले भने जस्तै केही आशंका र केही ढिलाको घडीहरू जाँदाखेरि केही प्रश्नहरू उठ्नु जिज्ञासाहरू उठ्नु स्वाभाविक छ। तर फेरि पनि हिजोदेखि फेरि भेटघाटको प्रसङ्ग सुरुवात भएको छ, एमालेका अध्यक्ष केपी ओलीको स्वास्थ्यको प्रतिकूलताले पनि दुई तिन दिन ढिला गराएको हो र मैले अहिले पनि भनिसकेँ यो राज्य र कानुनमा अभिव्यक्त नभएर यस्तो अवस्थामा के हुन्छ भन्ने कुराको प्रष्ट चित्र नहुँदाखेरि पनि पार्टी एकताको प्रसङ्ग पनि कहीँ न कहीँ सरकारको प्रसङ्ग र सरकार निर्माणको कुरासँग अन्यश्रित रूपमा जोडिएको हुँदाखेरि यी दुइटै विषयको गाँठो पुकाउनलाई एकअर्कासित अन्तर्सम्बन्ध भएको हुँदाखेरि ढिला भएको हो। यहाँले भने जस्तै हामी हल गरेर जान्छौँ, अर्को विकल्प छैन, बाटो पनि छैन, भोलि अब हाम्रो आधारभूत रूपमा दिएका नीति विचार दृष्टिकोण अनुरूप नै कुरा मिल्न सकेन भने बहस गर्ने कुरा हो। तर आजसम्म कसरी विश्वास गर्ने तपाईँहरूको सिद्धान्त मिल्छ भन्ने कुरामा? होइन, न त एमाले न त माओवादीको शीर्ष नेतृत्वले पार्टी एकता हुन्न भन्नुभएको छ, कसैले पनि भन्नुभएको छैन, एकाध केही साथीले असन्तुष्टि व्यक्त गर्नुभएको छ, त्यो खास मूल ट्रेन पनि होइन, उहाँहरूको आफ्नो विचारहरू हुन्, त्यसले फरक पार्दैन। त्यस कारणले पार्टी एकता हुन्छ र विचार यो सङ्गठन त्यसको साथसाथै कार्यक्रमको रूपरेखा पनि हामीले बनाएर अगाडि बढ्छौँ। यो कार्यक्रमको रूपरेखा त लगभग तपाईँले घोषणा पत्र निर्माणकै क्रममा बनाइसक्नु भएको छ संयुक्त एकता संयोजन समितिको कार्यदलको तर्फबाट, अब यो तत्काललाई जस्तो पार्टी एकतालाई जसरी तपाईँले मूर्त रूप दिनुपर्छ तत्कालै अगाडि बढाउनुपर्छ भनिरहनु भएको छ, यो विचार र सिद्धान्त मिलाउन र संगठनात्मक संरचना मिलाउन त निकै जटिल छ, यो दुईवटा विषयलाई पछि एकता पछाडि अगाडि बढाउने गरेर तत्काललाई एकता मात्रै अगाडि बढाउने हो? अनि यो यहाँले स्मरण गराउनु भयो त्यो हामीले निर्वाचनको क्रममा व्यक्त गरेको घोषणा पत्र अथवा त्यसलाई प्रतिबद्धता पत्र जेसुकै भनौँ, त्यसमा उल्लेख भएका कुराहरूले पनि दुईटा कुराको, एउटा आधारभूत रूपमा हामीले लिने विचारको कुराको पनि त्यहाँ सङ्केत गरेको छ र अर्को चाहिँ आधारभूत रूपमा हामीले लिने कार्यक्रमको कुराको पनि सङ्केत गरेको छ। त्यसैलाई हामीले प्रस्थान बिन्दु र आधार बिन्दु हामीले मान्नेछौँ र अरू त्योसित वरिपरि रहेका कतिपय कुराहरू हामी छलफल चलाउँछौँ। उदाहरणको निम्ति हाम्रा विगतका पृष्ठभूमिहरू विवादित नहुन् भनेर हामी एमालेको बहुदलीय जनवादको पनि हामी विरोधी हुँदैनौँ र जनयुद्धको पनि विरोधी एमालेका साथीहरू हुनुहुन्न, हामीले त्यो कुरा घोषणापत्रमा उल्लेख गरिसकेका छौँ। त्यसो भएको हुँदाखेरि समस्या हुन्छ जस्तो मलाई लाग्दैन, तर फेरि पनि पार्टी एउटै बनाउने भनिसकेपछि दुईवटा अलग प्रवृत्ति अलग ट्रेन अलग प्रकारको विचार कहिलेकाहीँ तिक्तता भएर अगाडि बढेका पार्टीको बिचमा एकता गर्नुभन्दा बित्तिकै कैयौँ विषयहरूमा छलफल बहस क्रिया प्रतिक्रिया सन्तुष्टि असन्तुष्टि सबै कुराहरू यहाँले भने जस्तै आँप झार्दा बित्तिकै वितरण गर्ने प्रसङ्गमा आएका जटिलताहरू व्यक्त हुनु कुरालाई अस्वाभाविक रूपमा हामीले मान्दैनौँ। जस्तो अब संगठनात्मक संरचना र अब पदीय बाँडफाँडको विषयमा पनि कुराकानी गरौँ,
एमालेमा पार्टी अध्यक्ष केपी ओलीलाई संसदीय दलको नेता प्रधानमन्त्री र पार्टी अध्यक्ष सबै चाहिँ उहाँलाई नै दिनुपर्छ भन्ने किसिमको लभिङ पनि एमालेमा सुरु भएको छ। तपाईँहरूले चाहिँ यसको पदको बाँडफाँड गर्नुपर्छ, एकजनाले पार्टी अध्यक्ष चलाउने हो भने एकजनाले सरकार प्रमुख भनिरहनु भएको छ, यो विषय पनि त पनि त एकता प्रक्रिया त रोकिएला। यो विषय पनि संगठनात्मक व्यवस्थापनको विषयसँगै अन्तर्निहित छ। यो स्वाभाविक रूपमा दुईटा अलग प्रवृत्ति र अलग धारको रूपमा स्थापित भएका पार्टीहरूको एकता र त्यो दुईटा पार्टीका प्रमुख लिडरहरूको तत्काल कार्य सम्पादन गर्ने संस्थात्मक जिम्मेवारी यो महत्त्वपूर्ण विषय हो। अरूको पनि हो, अरू धेरै सिनियर नेताहरू हुनुहुन्छ, उहाँहरूको पनि जिम्मेवारीहरूको मूर्त र ठोस रूपमा कसरी अहिले कार्य सम्पादन गर्ने भन्ने कुरा टुङ्गो लाग्नुपर्छ। तर त्योभन्दा पहिला दुईवटा शीर्ष व्यक्तित्व अथवा दुईटै पार्टीका अध्यक्षहरूको कसरी यो पार्टीमा तत्काल उहाँहरू दुइटैको भूमिकालाई सुनिश्चित गरेर एकअर्कालाई सम्मानजनक रूपमा ग्रहण गर्ने, बोध गर्ने र आम दुईटै पार्टी पङ्क्तिका तलसम्मका कार्यकर्ताहरूले राम्रै गरे भन्ने प्रकारको प्रत्याभूति दिलाउने हो, त्यो कुरा महत्त्वपूर्ण विषय हो। तपाईँहरूको भनाइ चाहिँ के हो, पार्टी अध्यक्षको भूमिका के हुनुपर्छ? वाम एकता भइसकेपछि एकीकृत पार्टीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भूमिका के हुनुपर्छ? होइन, हामीले फर्मल्ली नै भनेका छौँ, दुईवटा नेतृत्व यति बेला सरकारको नेतृत्व र पार्टीको नेतृत्व मध्ये एकजना कमरेडले एउटा नेतृत्व लिनुपर्छ, अर्कोजना कमरेडले अर्को नेतृत्व लिनुपर्छ। यो गरियो भनेदेखि सहज, स्वाभाविक र सरल हुन्छ। र त्यसको निम्ति केपी ओलीजी संसदीय दल ठुलो पार्टीको रूपमा नै व्यक्त भएको हुँदाखेरि प्रधानमन्त्री हुन चाहनुहुन्छ भनेदेखि प्रधानमन्त्रीको निम्ति उहाँ तयार हुनुहुन्छ, हामी उहाँलाई त्यो निर्णय गर्नुपर्छ। त्यसपछि स्वत उहाँ प्रधानमन्त्री र संसदीय दलको नेता हुने हो भने पार्टीको नेता प्रचण्ड हुनुपर्छ। त्यसो गरियो भनेदेखि यो एकताको प्रसङ्ग सम्मानजनक हुन्छ, अथवा त्यसो गर्न सकिएन भने होइन पार्टी नै म सञ्चालन गर्छु भन्ने हो भनेदेखि सरकार नेतृत्व प्रचण्ड गर्नुहुन्छ। त्यसो गरियो भनेदेखि दुईवटा पार्टीको लिडरसिपको व्यवस्थापन सहज, स्वाभाविक र सरल रूपमा हामी गर्न सक्छौँ। त्यस आधारमा यद्यपि यो फर्मल्ली हामी पार्टी एकता संयोजना समितिको बैठकमा टेबल गराएका त छैनौँ, तर बहस छलफलको रूपमा यो विषय चाहिँ यसरी हामीले उठाउन खोजेका छौँ। यो विषयमा सहमति भएन भने चाहिँ के हुन्छ? जस्तै एमाले हुन्छ सहमति, एमालेका साथीहरूसित पनि हामीले अनौपचारिक छलफल चलाएका छौँ, विभिन्न तहका साथीहरूको कुरा सुन्दाखेरि यो विषयमा करिब करिब एक प्रकारको टुङ्गो र सहमति लाग्छ। र यो विषय मात्रै प्रमुख चाहिँ होइन, प्रमुख विषय भनेको जनताको बिचमा हामीले हिजो गरेको प्रतिबद्धता, नेपालको वामपन्थी आन्दोलन, देशको चिन्ता, देशको समस्या र हामीले संविधानमा गरेको समाजवाद ल्याउँछौँ भन्ने कुराको हाम्रो निष्ठा, प्रतिबद्धता र त्यसप्रतिको मुख्य हामीले बदल्ने कुराको मुख्य विषय नै अन्तर्निहित त्यहाँनिर छ। जस्तो नेतृत्वको प्रश्न आउँछ, त्यसपछि कार्यक्रमको प्रश्न आउँछ, त्यसो भएर उहाँहरू दुईजनालाई पनि दुईटै कुरा के हो भनेदेखि उहाँहरूको दुईजनाको मात्रै व्यवस्थापन भए पार्टी एकता हुने नभए नहुने भन्ने कुरा होइन, त्यो सहायक विषय हो। मुख्य विषय नेपालको वामपन्थी, नेपालको कम्युनिस्ट आन्दोलन, त्यसलाई नयाँ सिराबाट पूर्णगतिक अगाडि बढौँ भन्ने कुराको यो संगठनात्मक संरचना मिलाउन त जस्तो नेतृत्वमा त तपाईँले मिलाउनु होला, तर दोस्रो तहको त्यसपछिका पुस्ताहरूमा धेरै समस्या छ। तपाईँहरूको पार्टीमै 4,000 बढी केन्द्रीय सदस्यहरू हुनुहुन्छ, एकीकृत पार्टीमा घटुवा पद चाहिँ स्वीकार्नुहुन्छ तपाईँहरूले? हामी स्वीकार्नुपर्छ, म व्यक्तिगत रूपमा स्वीकार्न तयार छु र अरू सबै दुईटै पार्टीका साथीहरू यो पार्टी एकता भनिसकेपछि पद बढ्दैन, यो घट्छ र तल्लो कमिटीमा आउन तयार हुनुपर्छ। र तल्लो कमिटीको मात्रै कुरा होइन, भोलि हामीले एउटा पाइपलाइन, एउटा प्रणाली मेकानिजम बनाएर पाइपलाइनमा हामीले हाल्छौँ, त्यो विधि र पाइपलाइनमा प्रवेश गरिसकेपछि जुन कमरेडलाई सम्बन्धित मेकानिजमले जहाँ बसेर कार्य सम्पादन गर्ने निर्णय गर्छ त्यसैलाई स्वीकार गरेर बस्नुपर्छ, अन्यथा त पार्टी अगाडि बढाउन सकिँदैन। जस्तो हाम्रो राजनीतिक संस्कृति छ नि, एउटा राजनीतिक जोड घटाउको आधारमा, राजनीतिक लाभको आधारमा चाहिँ पार्टी स्थानान्तरण गर्ने, तपाईँ आफै पनि पहिला मा चाहिँ नयाँ शक्तिबाट फेरि यता आउनुभयो, त्यो जुन लाभ लिने परिवारी छ नि यो त तत्कालै अन्त्य हुने देखिँदैन? यो अलिअलि व्यक्ति विशेषका पनि कतिपय चाहनाहरू, इच्छाहरू अभिव्यक्त हुने गरेका छन्। अब समाजमा निर्जीव वस्तु होइन मान्छे, मान्छे एउटा गतिशील, एउटा जीवनशील र सचेत भएको हुँदाखेरि त्यो पार्टीमा आइपुग्दाखेरि विभिन्न चाहना, विभिन्न आकाङ्क्षा हुनुलाई अस्वाभाविक रूपमा हामी कसैको बारेमा पनि भन्नु हुँदैन। तर प्रश्न चाहिँ विचार सिद्धान्तको प्रश्न, फेरि त्यो अलिकति अलग प्रकारको, अलिकति सामूहिक चिन्तन, अलिकति देशको चिन्तन, देश र जनताको निम्ति काम गर्ने कुरासँग अन्तर सम्बन्धित छ। त्यसो भएको हुँदाखेरि
यो आफ्नो व्यक्तिगत कुराको प्रसङ्ग मात्रै ठुलो कुरो बनाएर हिँडियो भने न त त्यो व्यक्तिको प्रगति हुन सक्छ, न त त्यो आबद्ध भएको समूहको प्रगति हुन्छ। त्यस कारणले समूह देश र जनताको कुरालाई प्राथमिकतामा राख्नुपर्छ। यहाँले भने जस्तै के आंशिक रूपमा यो बारेमा पछिल्लो चरणमा मान्छेहरू अलिकति पदको लोभी हो, तपाईँलाई अझ सहज होला पौडेलज्यू, खास गरी दोस्रो तहका नेताको व्यवस्थापन गर्न चाहिँ समस्या भयो भनेर एकता बाँड्नेहरू चाहिँ प्रक्रिया बाँड्नेहरू दुवै पार्टीमा प्रशस्त छन् भनेर समाचारहरू पनि आइरहेछ, आन्तरिक रूपमा पनि यो कुरा बुझिएको छ। यो यहाँले भने जस्तै होला होइन, तर अब पनि एकतै भान्ने स्तरमा त्यो आउँदैन, व्यवस्थापन गर्नुपर्छ। दोस्रो तेस्रो तहका जिम्मेवार साथीहरूको पनि जिम्मेवारीहरूको मूर्त र ठोस रूपमा कहाँ के भन्ने कुराको टुङ्गो लगाउनुपर्छ। जस्तो यहाँले भन्नुभयो माओवादी विरुद्धमा चार जति केन्द्रीय सदस्य बनाएका छौँ, त्यो त गाई जात्रा जस्तो हुन्छ। त्यो त्यही रूपमा चाहिँ हामीले केन्द्रीय समिति बनाउनै सक्दैनौँ, र त्यसको निम्ति मानसिक र भौतिक दुवै हिसाबले साथीहरू तयार हुनुपर्छ। र एउटा ठुलो पार्टी देखेर जनताको नेतृत्व गर्न सक्ने, जनताले प्रशंसा गर्ने पार्टीको सामान्य सदस्य हुनु गर्वको कुरा हो, र कुनै पनि भूमिका निर्वाह गर्न नसक्ने सामान्य जनतामा स्थापित नभएको पार्टीको केन्द्रीय नेता हुनुभन्दा स्थापित भएको पार्टीको एउटा तहको एउटा नगरपालिकाको एउटा गाउँपालिकाको नेता हुनु, त्यहाँको जिम्मेवार हुनु महत्त्वपूर्ण विषय हो भनेर दुईटै पार्टीका सिद्धान्तगत रूपमा त तपाईँले भने ठिकै होला। जस्तो अबको केही समयपछि सरकार गठन प्रक्रिया सुरु हुन्छ, एमाले चाहिँ सरकार गठनपछि मात्रै पार्टीकता गर्ने भनेको छ, तपाईँहरू दुवै प्रक्रियालाई सँगै लैजाने भन्नुभएको छ। जसरी निर्वाचन अघि तपाईँहरू 60-40 भागभन्डामा हुनुहुन्थ्यो, निर्वाचन परिणामले तपाईँहरूलाई 70-30 आँकडामा ल्याइदिएको छ, यही आधारमा पार्टी समायोजन हुने हो भने त माओवादी त झन् खुम्चिने भयो। अब त्यो हो र खालि गणितलाई मात्रै केन्द्रबिन्दुमा राखेर पार्टी एकताको कुरा गर्ने हो भने त्यो सम्भवतः डिस्टर्ब हुनसक्छ। सरकार गठनमा त यसको गन्ध आइहाल्छ। मैले बुझे अनुसार, हामीले बुझे अनुसार एमालेका साथीले त्यसो भन्नुभएको छैन। दुईटा पार्टीहरूको अलग अलग धारणा छ, अलग अलग चाहिँ दृष्टिकोण छ र अलग अलग पृष्ठभूमि छ। दुईटा पार्टीले एकै ठाउँ बनाउनु भन्ने बित्तिकै दुईटै पार्टीको अस्तित्वलाई एकले अर्कालाई गम्भीरतापूर्वक स्वीकार गरेर पनि पार्टी एकता कुरा गरिन्छ। गणितको कुरा गर्ने हो भनेदेखि त त्यो भानै नै सक्छ। अब माओवादीले पनि आफ्नै प्रकारले आफ्नै हैसियतलाई अगाडि बढाउन सक्छ, एमाले पनि सक्छ, र देशको सरकारको नेतृत्व यो वामपन्थी गठबन्धन भानी गरेर अर्कातिर जान्छ। मलाई जहाँसम्म लाग्छ त्यस्तो हुँदैन, हुन दिनु हुँदैन। मैले खास तपाईँलाई भन्न खोजे, जस्तो तपाईँहरू दुईवटा पार्टी बिच जस्तो सरकार गठन अगाडि नै पार्टी एकता भइदियो भने त 60-40, 70-30 आँकडा सकियो, भागभन्डा नै सकियो। तर निर्वाचन अगाडि पार्टी एकता भएन भने त भागभन्डा गर्नु पर्ला त्यही आधारमा। यो पनि हामी छलफल गरेर टुङ्गाउँछौँ, र हाम्रो श्रृङ्खलाको हिसाबले पहिला पार्टी एकता, त्यसपछि सरकार अनि जनताका काम भनेका छौँ। तपाईँले जित्यो भन्नुभयो, तर एमाले त त्यसो हजुर, एमालेका साथीहरूले पनि आफ्नो कुराहरू राखिरहनु भएको छ, र सँगै गरौँ भनेका छौँ हामीले, त्यो हुन नसके सँगै चाहिँ गरौँ, सँगै डेट हेरेर एउटै डेटमा घोषणा गरौँ भने होइन, एउटै प्याकेजमा एउटै प्रणालीमा सरकारको पनि हामीले काम सुरुवात गर्ने र गठन गर्ने, यतापट्टि गएर पार्टीको पनि हामीले चाहिँ अहिले भनेका तिनवटा कुरा संगठनात्मक विषय, वैचारिक विषय र कार्यात्मक विषय टुङ्गाएर घोषणासम्म गर्ने, अरू सबै तलसम्मका कुरा त केही समय लाग्छ। त्यसो सँगै गरियो भने त्यसले एउटा मेसेज जान्छ, पार्टी पङ्क्तिमा नि उत्साह पैदा हुन्छ, सरकारबाट गर्ने काम र पार्टी पङ्क्तिले जनताबाट त्यसको स्वामित्व लिएर जनतालाई जोडेर लिएर जाने कामलाई सँगै लिएर जान सकिन्छ। त्यस अर्थमा हामीले पार्टी एकता र सरकार फर्मेसनको प्रसङ्गलाई एउटा प्याकेजमा एउटै समयावधिमा गर्नुपर्छ भनेका छौँ। पौडेलजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलसँग वाम एकता लगायत समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। पौडेलजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद सर। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। अब चाहिँ जम्मा 3 मिनट जति मात्रै बाँकी छ, मेरा पनि केही प्रश्न बाँकी नै छन्। सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे। गोपाल अधिकारीले सुन्नु भएको छ काँडागारी भक्तपुरबाट, एकताको चाहिँ भावनात्मक एकताको ठुला कुरा गर्नुभयो, तर एकताको ठोस प्रक्रिया अहिलेसम्म आउन सकेको छैन, जनताले कसरी पत्याउने तपाईँहरूलाई भनेर सुन्नु भएको छ। होइन, भोलिदेखि पार्टीका संयोजन समितिको हामी बैठक बसेर
ठोस र मूर्त रूपमा कसरी टुङ्गाउने भनेर प्रवेश गर्छौँ। प्रधानमन्त्री भट्टराईले सोध्नु भएको छ, रतुवा माई मोरङबाट 12 वर्षसम्म गरेको क्रान्ति अब सकिएको हो, पार्टी एकीकरणपछि माओवादीको अस्तित्व सकियो नि भनेर सोध्नु भएको छ उहाँले। बिल्कुल सकिया छैन, र त्यो 12 वर्ष गरेको क्रान्तिले नै हामीले नेपालमा लोकतन्त्र ल्यायौँ, र यो प्राप्त भएको लोकतन्त्रलाई जनताको वास्तविक चाहिँ प्रणालीमा बदल्नुको निम्ति अरू शक्ति आर्जन गर्नुपर्ने भएको हुँदाखेरि पार्टी एकताको कुरा गरेका हुन्। दुलालराज पराजुलीले रूपन्देही र नारायण प्रसाद डङ्गालले इटहरीबाट एउटै आशयको प्रश्न गर्नुभएको छ, नेताको सिट सङ्ख्याको लागि हो कि जनताको शान्ति र समृद्धिका लागि हो वाम एकता? पछिल्ला दिनमा वाम एकता त धर्म रहेको छ नि भन्ने सुन्नु भएको छ। जनताको शान्ति समृद्धि र जनताको विकासको निम्ति यो पार्टी एकताको कुरा गरिएको, नेताको व्यवस्थापनको लागि मात्रै होइन। छविरमण अधिकारीले सोध्नु भएको छ सिनामङ्गलबाट, वाम एकता भन्नलाई बाह्य शक्तिको हात कतिको छ भनेर सोध्नु भएको छ। बाह्य शक्ति अब यो वाम एकता भैरिय हुन्थ्यो भन्ने शक्तिहरू पनि छन् जसले सकारात्मक रूपमा यो एकताको पक्षमा लबिङ गर्दैछन्, हामी उहाँलाई स्वागत गर्नेछौँ। जसले भान्न खोज्छ ती भान्न खोज्नेको कुरा नसुनेर हामी अगाडि बढ्नेछौँ। विनोद भट्टराईले सुनसरी र मेनुका रम्तेलले धनकुटाबाट सोध्नु भएको छ, वाम एकताले मजदुर किसान र सर्वसाधारणकै पक्षमा काम गर्न लागेको हो भनेर हामीले कसरी विश्वास गर्ने? तपाईँहरू चुनाव अगाडि त एक हुनुभयो, पछि मिल्ने कुनै छाँटकाट देखिएको छैन अहिलेसम्म, तपाईँहरूको गतिविधि त जनताका विपरीत जस्तो लाग्न थालेको छ हामीलाई भनेर सोध्नु भएको छ उहाँले। पुरै विपरीत त छैनन्, ठिकै छ। जनताले उठाएका विषयहरू कहाँ कहाँ त्रुटि कमजोरी छन् निरन्तर खबरदारी निगरानी र अनुगमन जनताको पक्षबाट हुनुपर्छ। यो निर्माण गर्न र एकता गर्न खोजिएर बन्ने पार्टीले जनताकै पक्षमा काम गर्नको निम्ति यो सुरुवात गर्न खोजेको। टेक कटुवाले तेर्थुमबाट सोध्नु भएको छ, पार्टी अध्यक्ष र प्रधानमन्त्री पद दुवै एमाले तपाईँलाई दिन चाहेन भने चाहिँ के गर्नुहुन्छ भनेर सोध्नु भएको छ। त्यस्तो सम्भव त हुने छैन, एमालेका साथीहरूले पनि हाम्रो पार्टीमा प्रवेश गर्नुहोस् एकता गरौँ भन्ने प्रकारको शर्त चाहिँ अगाडि चाहनुहुन्छ जस्तो मलाई लाग्दैन। अन्त्यमा तपाईँलाई मेरो प्रश्न, जस्तो नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराई र सो पार्टीलाई नै अब माओवादीमा पहिला ल्याउने भन्ने कुरा पनि पछिल्लो समय सुन्नमा आएको छ, यो कतिको सत्य हो? मैले बुझेअनुसार बाबुरामजी एजिटिआई माओवादीमा प्रवेश त गर्नुहुन्न मेरो पनि कुरा भएको छ, तर फेरि पनि बाबुरामजी यो साँच्चीकै समाजवाद ल्याउनको निम्ति वाम ध्रुवीकरण हो भनेदेखि यसको पक्षमा कहीँ न कहीँ यहाँ सहभागी हुने कुरा उहाँले राख्नुभएको छ। उहाँलाई हाम्रो तर्फबाट यो वाम को ध्रुवीकरण र एकताको पक्षमा आउनको निम्ति पनि हामी हार्दिक अपिल गर्छौँ। तर तत्काल सम्भव चाहिँ छैन है, त्यो देखिएन। तत्काल कुनै पार्टीमा प्रवेशको स्तरले उहाँ आउनुहुन्छ जस्तो मलाई लाग्दैन। पण्डितज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ, मेरा पनि हाम्रा पनि केही अनुभूतिहरू राख्ने अवसर दिनुभएकोमा यहाँको लोकप्रिय मिडियाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हजुर हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलसँग वाम एकता लगायत समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर छलफल गर्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।